भर्खरै मात्रै हाम्रो मन्त्री परिषदको बैठक सम्पन्न भएको छ र बैठकले गरेका केही महत्त्वपूर्ण निर्णयहरू म तपाईँको बिचमा राख्न जाँदैछु। पहिलो निर्णय प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट राष्ट्रिय योजना आयोगको एउटा रिक्त सदस्य थियो पद थियो त्यो रिक्त सदस्य पदमा रोहतक निवासी श्री उमा शङ्कर प्रसादलाई नियुक्त गर्ने भन्ने निर्णय भएको छ। त्यसै गरेर यो हाम्रो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीको अध्यक्षतामा निजी क्षेत्र समेतको प्रतिनिधित्व हुने गरी राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गर्ने भन्ने निर्णय भएको छ र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाल वायु सेवा निगम ऐन 2019 दफा 4 उपदफा 4 बमोजिम नेपाल वायु सेवा निगमको रिक्त उपाध्यक्ष पदमा सञ्चालक समितिका सदस्य विक्रम राईलाई नियुक्ति गर्ने भन्ने निर्णय भएको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा नरदेवी आयुर्वेद चिकित्सालय विकास समितिको सदस्य पदमा सिन्धुपाल्चोक निवासी श्री लेखनाथ लामा र काठमाडौँ निवासी डाक्टर सहारा श्रेष्ठलाई मनोनयन गर्ने भन्ने निर्णय भएको छ र सुरक्षित कारोबार ऐन 2063 संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेस गर्न स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ र अरू बाँकी निर्णय फेरि हामी तपाईँसँगै बस्दैछौँ। धन्यवाद। आज प्रहरी समायोजनसम्म त्यस्तो आएको छैन, सङ्गठन संरक्षण सम्बन्धी केही प्रस्तावहरू पारित भएका छन् तर त्यस्तो समायोजनकै विषयमा आज केही आएको छैन। नेपाली सेना रक्षा मन्त्रालयको प्रस्तावै छैन।